नमस्ते यहाँहरु सबैलाई। मे माइसेल्फ मिस्टर खगेन्द्र चुडाल फ्रम टिकाथली। तपाईहरु सबैले चिन्नुहुन्छ मलाई। आर यु रेडी? ओके, म प्रेजेन्टेसनलाई स्टार्ट गर्न गइरहेको छु। सबभन्दा पहिला गुड आफ्टरनुन भने मैले तपाई सबैलाई, त्यस्तै गरेर श्रीअन्तु फ्यामिलीको तर्फबाट र रिजन अफ बर्थ अफ श्रीअन्तु इन्डस्ट्रिजको जन्म किन भएको थियो भन्ने बारेमा यहाँहरूलाई थोरै जानकारी गराउन गइरहेको छु। यसमा विभिन्न किसिमका समस्याहरू, यसलाई रिसर्च गरेर हेर्दाखेरि विभिन्न फ्याक्ट्री इन्डस्ट्रिज कम्पनीहरूलाई मैले रिसर्च गरेर हेर्दाखेरि विभिन्न समस्याहरू भेटाएको हुनाले ती समस्याहरू हुँदैन भनेर यो कम्पनीलाई मैले जन्म दिएको थिएँ। यसमा के समस्या रहेका थिए भन्दाखेरि ठेगान नभएको जागिर, हैन? कुनै पनि मानिसको अर्गनाइजेसनमा, कुनै कम्पनीमा, संस्थामा कुनै पनि बेला हायर र फायर हुने खालको अवस्था भएको हुनाले यस्तो अवस्थाको अन्त्य हुनुपर्छ। कसैलाई पनि फायर गरिनु हुँदैन, सबैजना लोयल भएर काम गर्नुपर्छ र सबैजना एक्टिभ भएर काम गर्नुपर्छ भन्ने मलाई लागेको हुनाले, त्यस्तै गरेर ठेगान नभएको कम्पनी, थुप्रै कम्पनीहरू आउने र जाने, कम्पनीको राम्रोसँगले स्पिड नसमातेको हुनाले विभिन्न कम्पनीहरू आउने र जाने भएको हुनाले यस्तो किसिमको हुँदैन भन्ने मलाई लागेको हुनाले, त्यस्तै गरेर ठेगान नभएको पारिश्रमिक, त्यो समयमा पेमेन्ट चाहिँ थुप्रै कम्पनीहरूले नदिएको भेटिएको हुनाले, हैन? यस्तो हुँदैन, समयमा पारिश्रमिक पाउनुपर्छ भन्ने मलाई लागेको हुनाले, त्यस्तै गरेर आन्तरिक द्वन्द्व, कम्पनीभित्र रहेका जति पनि टिमहरू छन्, जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा यस्तो किसिमको हुँदैन भन्ने मलाई लागेको हुनाले, त्यस्तै गरेर नैराश्यता, यस्तो अवस्था आइसकेपछि मानिसमा नैराश्यताको इन्भाइरोमेन्ट हुने भयो, निराश हुने भयो सबैजना, यस्तो हुँदैन भन्ने लागेको हुनाले, त्यस्तै गरेर गलत सञ्चार प्रवाह भनेको चाहिँ माथिबाट आएको मेसेजलाई चाहिँ गलत किसिमले इन्फर्मेसन दिने यस्तो खालको इन्भाइरोमेन्ट भएको हुनाले, त्यस्तै गरेर ठेगान नभएको भविष्य, यस्तो कम्पनीमा काम गरेर कसैको पनि ठेगान नहुने भएको हुनाले, र त्यस्तै गरेर ठेगान नभएको जिन्दगी, जब भविष्य नै ठेगान छैन भने जिन्दगीको के ठेगान हुने भएर, यो सबै समस्याहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ र यस्तो खालको समस्याहरू कुनै पनि कम्पनीमा आउनु हुँदैन भनेर यो कम्पनी श्रीअन्तु इन्डस्ट्रिजलाई मैले जन्म दिएको थिएँ। म यहाँहरूलाई बताउँछु, यसको डेट थियो श्रीअन्तु इन्डस्ट्री, डेट अफ बर्थ 12 नोभेम्बर 2008 मा। यसले नेपाल सरकारका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर यसले चाहिँ लिगल डकुमेन्टहरू पाएपछि यो कम्पनी स्टार्ट भएको थियो। मैले यहाँहरूलाई कम्पनी किन जन्म भयो भन्ने कुराको विषयमा जानकारी दिएँ। अब यहाँहरूलाई म सेसनको अगाडि लैजान चाहन्छु। यसमा हामीले सेल्सका विषयमा कुरा गर्नेछौँ। के हो सेल्स राम्रोसँगले बुझ्नेछौँ। त्यस्तै गरेर सेल्स के हो त, सेल्सको बारेमा आज हामी बुझौँ। यहाँ तपाईँले यो पिक्चरमा देख्न सक्नुहुन्छ, एउटा केटाले एकजना वृद्ध महिलालाई केही सामान बेच्दै गरेको छ, हैन? यस्तो देखिन्छ, हैन? अब यसमा के लाग्छ भने नर्मल्ली मान्छेहरूले बुझ्ने भनेको चाहिँ एउटा सामान, एउटा कुनै वस्तु जसलाई छुन सकिन्छ, जसलाई समाउन सकिन्छ, जसलाई फिल गर्न सकिन्छ, त्यसलाई सेल्स, त्यसलाई अर्कोलाई बिक्री गर्नुलाई चाहिँ सेल्स हो भनेर बुझ्ने गरेका छन् आम मान्छेहरूले, हैन? अब यहाँ के रहेछ त सेल्समा, के पर्दो रहेछ, सेल्स अन्तर्गत के पर्दो रहेछ हामी हेर्नेछौँ। एकजना टिचरले यहाँ स्टुडेन्टलाई पढाउँदै हुनुहुन्छ, हैन? उहाँले आफ्नो क्वालिटीलाई या आफ्नो ज्ञानलाई उहाँले के गर्दै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ, टिचिङ गर्दै हुनुहुन्छ। यसलाई पनि हामीले सेल्स भन्ने रहेछौँ, हैन? एउटा टिचरले पनि गरेको कामलाई हामी के भन्ने रहेछौँ, सेल्स भन्ने रहेछौँ। त्यस्तै गरेर एकजना भरिया हुनुहुन्छ, तपाईँले यहाँ देख्दै हुनुहुन्छ, उहाँले भारी बोकिरहनु भएको छ। यी भारी बोक्ने भरियाले पनि सेल्स गरिरहनु भएको रहेछ। उहाँले के सेल्स गरिरहनु भएको छ, उहाँले आफ्नो परिश्रमलाई सेल्स गर्नुभएको रहेछ, हैन? त्यस्तै गरेर यहाँ एकजना व्यक्तिले आफ्नो कर्मचारीहरूलाई केही इन्फर्मेसनहरू दिँदै हुनुहुन्छ, केही कुराहरू बताउँदै हुनुहुन्छ। यो आफूले दिने इन्फर्मेसन पनि के रहेछ, सेल्स रहेछ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर एकजना चालक हुनुहुन्छ जसले गाडी चलाउँदै हुनुहुन्छ, उहाँ पनि सेल्स पर्सन नै हुनुहुँदो रहेछ। उहाँले पनि आफ्नो समयलाई या आफ्नो परिश्रमलाई सेल्स गरिरहनु भएको रहेछ, हैन? त्यस्तै गरेर एउटा पिक्चर छ, एकजना यङ केटाले एकजना यङ केटीलाई प्रपोज गर्दै हुनुहुन्छ, म तपाईँलाई मन पराउँछु, माया गर्छु भनेर, हैन? यो पनि के रहेछ, सेल्स रहेछ। द्याट मिन्स के भयो, के बुझ्नु पर्यो यसबाट भने यो धरतीमा जति पनि कामहरू भइरहेका छन्, जति पनि इन्फर्मेसनहरू सेयर भइरहेका छन्, चाहे जुनसुकै सेक्टरमा होस्, जुनसुकै
परिस्थितिमा होस् होइन, त्यो सबैलाई हामीले सेल्स भनेर बुझ्नुपर्ने रहेछ। र अन्तिममा यसको कन्क्लुजन छ, आफैलाई बेचिलिनु भन्ने विषयलाई हामीले सेल्स भनिरहेछौँ। द्याट मिन्स के रहेछ भने तपाईँले भन्न खोज्नु भएको र तपाईँले बुझाउन खोज्नु भएको कुरा, तपाईँको कस्टमरले या तपाईँको थर्ड पर्सन व्यक्तिले तपाईँले बुझाउन खोजेको कुरा बुझ्नु चाहिँ के रहेछ, सेल्स रहेछ। र त्यसको लागि तपाईँले आफैलाई चाहिँ बेचिलिनु पर्ने रहेछ। भनेको के हो भन्दाखेरि तपाईँलाई चाहिँ एक्सेप्ट गर्न पर्ने रहेछ। तपाईँको कस्टमर या तपाईँसँग कुरा जसले सुन्दै हुनुहुन्छ उहाँले तपाईँलाई स्वीकार्न पर्ने हुँदो रहेछ होइन। त्यो कारणले गर्दा सेल्स गर्ने व्यक्तित्वमा हुनुपर्ने 4वटा गुणको विषयमा म यहाँलाई बताउँछु। पहिलो रहेको छ गुड गेटअप। सबैभन्दा पहिला सबैले तपाईँलाई स्वीकार्न पर्छ भनेपछि तपाईँको गेटअप डेफिनेटली राम्रो हुनुपर्ने रहेछ होइन। तपाईँलाई स्वीकार्न पर्यो नि त, उहाँले स्वीकार्नको लागि उहाँले तपाईँलाई देख्दाखेरि सहज देखिनु पर्यो तपाईँ। त्यो कारणले गर्दा यसमा गेटअपको मेन भूमिका हुँदो रहेछ होइन। गुड गेटअप, राम्रो पहिरन तपाईँले राम्रो पहिरनमा सजिएर तपाईँले आफ्नो क्लाइन्टलाई भेट्न जानुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ। त्यस्तै गरेर दोस्रोमा रहेको छ स्माइलिङ फेस। सबै मान्छेलाई, तपाईँलाई पनि, हरेक मान्छेलाई हाँसेको मान्छे, खुसी भएको मान्छे मनपर्ने भएको हुनाले तपाईँको कस्टमरसँग जाँदा तपाईँ चाहिँ उहाँलाई मनपर्ने खालको हुनुपर्ने भएको हुनाले तपाईँको फेस सधैँ हँसिलो हुनुपर्ने रहेछ भनेर बुझ्न सकिन्छ। त्यस्तै गरेर मेलोडिज भोइस होइन, तपाईँले बोल्दा सुमधुर स्वर बोल्नुपर्ने रहेछ। तपाईँको आवाज मेलोडिज हुनुपर्ने रहेछ। सुमधुर आवाजले तपाईँले आफ्नो कस्टमरलाई या आफ्नो थर्ड पर्सन व्यक्तिलाई बताउनु पर्ने रहेछ। त्यस्तै गरेर रहेको छ आई कन्ट्याक्ट। तपाईँले जब डिल गर्नुहुन्छ, जब तपाईँले आफ्नो कुराहरू राख्नुहुन्छ तपाईँले आफ्नो कस्टमरसँग, त्यति बेला तपाईँले उसको नजरमा नजर जुदाएर कुरा गर्न पर्ने रहेछ, जसले गर्दा बिलिफ सिस्टमलाई पैदा गर्छ त्यसले होइन। त्यसले भरोसा दिलाउँछ। तपाईँले आफूले जोसँग बोल्दै हुनुहुन्छ उहाँलाई आफ्नो नजरमा नजर मिलाउनु हुँदाखेरि उहाँले तपाईँलाई भरोसा विश्वास गर्नु हुँदो रहेछ। मैले बताएँ तपाईँलाई सेल्स गर्ने व्यक्तित्वमा हुनुपर्ने 4वटा गुणहरू। त्यस्तै गरेर अगाडि लैजान चाहन्छु। अब सेल्समा डिलिङको प्रमुख भूमिका हुन्छ। कस्तो डिल गर्नुहुन्छ तपाईँले, कस्तो बोल्नुहुन्छ होइन, यो विषय एकदमै प्रमुख रहन्छ। तपाईँको डिल मिल्यो र उहाँलाई तपाईँको कुरा चित्त बुझ्यो भने तपाईँलाई अर्डर दिने हो। जब उहाँले तपाईँलाई अर्डर दिनुहुन्छ अनि तपाईँको सेल्स हुन्छ, जब तपाईँको सेल्स हुन्छ अनि तपाईँको इन्कम वृद्धि हुन्छ होइन। त्यो कारणले गर्दा यसमा हेरौँ हामी के रहेछ। सबभन्दा पहिला इन्ट्रोडक्सन हाई हेलो नमस्ते सन्चै आरामै हुनुहुन्छ होइन। यसलाई एकदमै राम्रोसँगले ध्यान दिएर बुझ्नु होला, किनभने जो अर्डर लिन जानुहुन्छ तपाईँको लागि स्पेसली प्याकेज हो यो। तपाईँले बुझ्नुपर्छ। जबसम्म तपाईँले यो कुराहरू बुझ्नुहुन्न तबसम्म तपाईँले रिजल्ट ल्याउन सक्नुहुन्न। त्यो कारणले गर्दा एकदमै ध्यान दिएर सुन्नु होला। मजा आइरहेको छ? बुझ्दै हुनुहुन्छ? ओके, ल जोरदार ताली बजाउनुहोस् त एउटा। के रहेछ भने सबैभन्दा पहिला इन्ट्रोडक्सन तपाईँले 15 देखि 45 सेकेन्डभित्र आफ्नो इन्ट्रोडक्सनलाई कम्प्लिट गर्न पर्ने रहेछ। फर्स्टमा तपाईँ जानुहुन्छ, नमस्ते सर म्याम आराम हुनुहुन्छ होइन, यसरी उहाँलाई चाहिँ इटिफाई गर्न सक्नुहुन्छ। तपाईँले कति राम्रो डेकोरेसन गर्नुभएको रहेछ यस्तो कुराहरू भन्न सक्नुहुन्छ। कति सेन्टरमा रहेछ तपाईँको पसल भन्न सक्नुहुन्छ होइन। उहाँ उसको बच्चा छ, त्यहाँ सानो बच्चा छ भने कति राम्रो बाबु रहेछ, नानी रहेछ भन्न सक्नुहुन्छ। द्याट मिन्स के भन्छ भने फर्स्ट इम्प्रेसन द लास्ट इम्प्रेसन भन्छ के। फर्स्ट इम्प्रेसन नै तपाईँको राम्रो पर्यो उहाँसँग भनेदेखि तपाईँको डिलिङ सबै सहज हुँदै आउँछ। सुरुमै तपाईँको डिलिङ बिग्रियो, इन्ट्रोडक्सनमै बिग्रियो भनेदेखि त्यहाँनिर तपाईँको कुराहरू बिग्रिन थाल्छ र त्यसले रिजल्ट ल्याउँदैन। र त्यसपछि रहेको छ डिलिङमा प्रेजेन्टेसन 3 मिनटको हुनेछ यो प्रेजेन्टेसन। यसमा के हुन्छ भने जब तपाईँ जानुभयो हाई हेलो नमस्ते आराम हुनुहुन्छ सन्चै हुनुहुन्छ भन्नुभयो, त्यसपछि उहाँलाई हामीसँग ब्रोसर रहेको छ, स्किम पेपर रहेको छ होइन। त्यो स्किम पेपर उहाँलाई दिने हो तपाईँले। हामीसँग सबभन्दा पहिला सेल्समा जाँदा चाहिने सामानहरूको विषयमा बताउँछु। जसरी युद्धमा जाँदाखेरि एउटा योद्धा आफ्नो बन्दुक अनि गोली गट्टाहरू, आफूलाई पानी, उसलाई खानेकुरा, उसको ओढ्ने ओछ्याउने सबै कुरा उसले बोकेर जाने गर्छ। त्यसै गरेर तपाईँ पनि मार्केटमा युद्धको लागि जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँसँग चाहिने आवश्यक सामानहरू सबै तपाईँसँग अपडेट हुनुपर्छ। पहिलो कुरामा स्किम पेपर फर्स्ट होइन, यो कम्पलसरी छ। यो नभइकन तपाईँको डिलिङ मिल्दैन, तपाईँले कुरा बुझाउनलाई असहज हुन्छ। नम्बर 2मा रहेको छ स्याम्पल। जो अर्डर लिनुहुन्छ तपाईँ सबैजनाले 200 ग्रामको बट्टा, रेड लेबल लेखिएको 200 ग्रामको बट्टा झोलामा बोकेर जानु होला। कम्पनीले प्रोभाइड गर्नेछ, या 500 ग्रामको बट्टा झोलामा बोकेर जानु होला। अफिसले एकपटकलाई प्रोभाइड गर्नेछ।
सबै स्याम्पल बोक्नलाई सम्भव हुँदैन। हाम्रो लगभग 100 भन्दा धेरै चाहिँ आइटमहरू भएको हुनाले एउटा 500 ग्रामको रेड लेबल लेखिएको कागजको बट्टा चियापत्तीको त्यो भरिएको बट्टा त्यो बोकेर जानु होला। त्यसको फिनिसिङ एकदम राम्रो हुनुपर्छ, प्याकिङको एमआरपी स्पष्ट बुझिने खालको हुनुपर्छ हैन। त्यसपछि तपाईले स्किम पेपर जब पसलेलाई दिनुहुन्छ त्यसपछि त्यो बट्टा चाहिँ त्यो उसको चकलेटको बट्टा हुन सक्छ या सबभन्दा अग्लो के छ त्यहाँ हैन, त्यसमाथि ट्याक्का राखिदिनुपर्छ हैन। त्यसपछि उहाँले त्यो बट्टा हेर्न थाल्नुहुन्छ या स्किम पेपर हेर्न थाल्नुहुन्छ, त्यसको प्रोडक्टहरू हेर्न थाल्नुहुन्छ, त्यति बेलै तपाईले आफ्नो प्रेजेन्टेसनलाई सबै सिद्ध्याउनुपर्छ हैन। तपाईले के भन्ने भने त्यो स्किम पेपरमा लेखिएको छ बेसार, खुर्सानी, मिक्स मसला, जिराको धुलो, जिराको दाना, धनियाको धुलो, धनियाको दाना, ज्वानो, मेथी, अजिना, रायो, तोरी, सरसो, सेतो तिल, खैरो तिल भनेर सबै चिजहरू त्यसमा राखिएको छ र त्यसलाई तपाईले कण्ठ गर्नुपर्छ। पहिला तपाईले आफूले त्यसलाई चाहिँ कण्ठ गर्नुपर्छ र उहाँले जब त्यो स्किम पेपर हेर्न थाल्नुहुन्छ या बट्टा हेर्न थाल्नुहुन्छ त्यति बेला नै तपाईले बेसार, खुर्सानी, मिक्स मसला, जिराको धुलो, ज्वानो, मेथी, अजिना, रायो, तोरी, सरसो, सेतो तिल, खैरो तिल, चिकन, मोमो, बट्टाहरू, चियापत्ती, ड्राई फ्रुटहरू, काजु, पेस्ता, किसमिसदेखि लिएर 100 भन्दा धेरै आइटमहरू छन् सर हामीसँग भन्नुपर्छ। त्यसबाट उहाँले के बुझ्नुहुन्छ भन्दाखेरि त्यसलाई उहाँले मात्रै के बुझ्नुहुन्छ भने ए यो कम्पनीसँग यति धेरै प्रोडक्टहरू रहेछन् भन्ने कुरा बुझ्नुहुन्छ हैन। त्यसपछि उहाँले सँगसँगै त्यो स्किम पेपरमा पनि हेर्नुहुन्छ फोटोहरू र उहाँले बुझ्नुहुन्छ कि बल्ल उहाँले बुझ्नुहुन्छ तपाईलाई कि तपाईँ यो कम्पनीबाट आउनु भएको रहेछ, यो सामानको अर्डर लिनको लागि आउनु भएको रहेछ भनेर बुझ्नुहुन्छ हैन। सबभन्दा पहिला त उहाँले बुझ्नुपर्छ। जो नयाँ क्लाइन्ट हुनुहुन्छ उहाँहरूको लागि भनेको, जो अलरेडी पुरानो हुनुहुन्छ उहाँहरूको यहाँ त रिपिट हुन्छ, समस्या भएन है। त्यसपछि तपाईले यो यसमा अब उहाँले तपाईले जब यो इन्फर्मेसन सेयर गर्नुहुन्छ यो गर्नलाई तपाईको समय 3 मिनेट रहेको छ, 3 मिनेट भन्दा ज्यादा समय लिन हुँदैन। त्यसै गरेर नेक्स्ट सेसन रहेको छ डिलिङमा एप्रिसिएट। जब तपाईले आफ्नो कुराहरू बताउनुहुन्छ अनि उहाँहरूले भन्न थाल्नुहुन्छ हैन, त्यो सबै कुराहरू तपाईले के गर्नुपर्छ, सुन्नुपर्छ। कि टुक्सरले भन्नुभएको थियो दुईटा कान एउटा मुख छ, द्याट मिन्स थोरै बोल्नु र धेरै सुन्नु भन्नको लागि। अब उहाँसँग जिज्ञासाहरू हुन सक्छन्, मलाई यो आइटम त यो बिक्दैन या यो चाहिँ मलाई चाहिएको छ या यो चाहिएको छैन या त्यसको रेट कति छ यो के छ, उहाँले तपाईँलाई क्वेसन गर्न थाल्नुहुन्छ हैन। त्यो क्वेसन कम्प्लिट भइसकेपछि तपाईले के भन्नुपर्छ, पहिलो शब्द उहाँको जब त्यो क्वेसनहरू सिद्धिन्छ जब पहिलो शब्द के भन्नुपर्छ भने हजुरले भन्नुभएको सबै कुराहरू ठिक हुन् भन्नुपर्छ। द्याट मिन्स के हो भने एप्रिसिएट गरेको, उहाँलाई तपाईले स्वीकारेको। जसरी अघि तपाईँ फर्स्ट टाइम पहिलोपटक जाँदा उहाँले तपाईँलाई स्वीकार्नु भयो त्यस्तै गरेर तपाईँका कुरा उहाँले सुन्नुभयो, त्यस्तै गरेर तपाईँले उहाँलाई स्वीकार्नुपर्छ। हजुरले भनेको सबै कुरा ठिक हो सर भन्नुपर्छ हैन। त्यसपछि गएर त्यसमा अब नेक्स्ट सेसन छ करेक्सन। त्यसको लागि तपाईँले 5 मिनटभित्रमा तपाईँले आफ्नो त्यो करेक्सनलाई कम्प्लिट गर्नुपर्छ। त्यो करेक्सनमा के छ भने हजुरले भनेको कुरा सबै ठिक हो सर, तर हाम्रो बेसार त असाध्यै राम्रो छ, हाम्रो खोर्सानी त असाध्यै राम्रो छ हैन। हाम्रो कम्पनीले 2-3वटा कुराहरू तपाईँलाई ग्यारेन्टी गर्छ भन्नुपर्छ, यो भन्न छुटाउनु हुँदैन। 2-3वटा कुराहरू ग्यारेन्टी गर्छ। पहिलो कुरा क्वालिटीमा हामीले कहिले पनि कम्प्रोमाइज गरेनौँ, हाम्रो क्वालिटीमा कहिले पनि कम्प्लेन आउँदैन सर। हामीले आर्टिफिसियल कलर र फ्लेभर कहिले पनि मिक्स गरेको हुँदैन यो हाम्रो सामानमा। त्यो कारणले गर्दा एकदमै नेचुरल सामान पाउनुहुन्छ तपाईँले, पहिलो कमिटमेन्ट। दोस्रो कमिटमेन्ट डेलिभरी। हाम्रो हरेक हप्ता चाहिँ हाम्रो अर्डरको लागि हामी आउँछौँ र हामीले अर्डर लिएको 24 घण्टाभित्रमा हामीले डेलिभरी गर्छौँ। हाम्रो डेलिभरी 24 घण्टाभित्रमा हुनेछ, यो दुईटा ग्यारेन्टी भयो। त्यस्तै गरेर स्किमको हकमा हामीले टोटली हजुरलाई ग्यारेन्टी गर्छौँ, यसरी आफूलाई यसरी गरेर हैन, टोटली हामीले ग्यारेन्टी गर्छौँ। यो 3वटा कुरामा कहिले पनि समस्या आउँदैन। र अर्को कुरा टुट्यो फुट्यो मुसाले खायो एक्सपायर भयो सबै हामीले एक्सचेन्ज गरिदिन्छौँ। हाम्रो साइडबाट जीवनभरि तपाईँलाई 2 रुपियाँको पनि नोक्सान कहिले गराउने छैनौँ भनेर तपाईँले उहाँलाई बताउनुपर्छ। उहाँ तपाईँसँग त्यो कुराहरूबाट ढुक्क हुनुपर्छ। र अर्को कुरा के हो भन्दा हामी एकपटक आइसकेपछि प्रत्येक रुटमा आउनेछौँ। हाम्रो कहिले आउने कहिले नआउने त्यस्तो हुँदैन, हरेक हप्ता हामीले यसलाई रिपिट गर्नेछौँ भनेर भन्नुपर्छ। यो तपाईँको 5 मिनटमा कम्प्लिट हुन्छ। त्यसपछिको सेसन छ नोट अर्डर हैन। तपाईँसँग डायरी हुनुपर्छ, डट पेन हुनुपर्छ नोट गर्नको लागि। केही समयपछि हाम्रो नयाँ सिस्टम आउँदैछ, त्यसमा हामीले मोबाइलबाट गर्छौँ। अहिलेलाई तपाईँसँग डायरी, डट पेन अथवा तपाईँलाई बिलको ठेली दिने गरेको छ, त्यो बिलमा तपाईँले लेख्नुपर्छ। फर्स्टमा सबभन्दा माथि डेट लेख्नुपर्छ, त्यो सँगै तपाईँको आफ्नो नाम लेख्नुपर्छ त्यहाँ। किनभने तपाईँको राइडर तपाईँ 3 जनाको चाहिँ 1 जना राइडरले डेलिभरी गर्ने भएको हुनाले उहाँलाई थाहा हुनुपर्छ यो कसको डेलिभरी हो भनेर। इन्ट्री त्यही अनुसारले हुने हो यहाँ। त्यो कारणले गर्दा त्यसपछि गएर तपाईँले त्यसमा उहाँको पसलको नाम सोध्नुपर्छ। हजुरको पसलको नाम के होला सर भनेर सोध्नुपर्छ।
त्यस्तै गरेर हजुरको मलाई कन्ट्याक्ट नम्बर दिनुहोस् न, यो ठाउँलाई के भन्छन् भनेर ठेगाना लेख्नुपर्छ, कन्ट्याक्ट नम्बर लेख्नुपर्छ, हजुरको पान नम्बर कति हो भनेर उहाँको दर्ता गरेको पान नम्बर लिनुपर्छ तपाईँले। त्यही बिचमा तपाईँले स्किमको प्रोग्रामहरू उहाँलाई सम्झाउनुपर्छ। अघिल्लो सेसनमै थियो त्यो जुन 5 मिनटको सेसन थियो, त्यति बेला नै तपाईँले स्किमको विषयमा उहाँलाई क्लियरली बताइदिनुपर्छ। हजुरले लिनुभएको क्वान्टिटी हामीले यहाँ चढाउँदै जान्छौँ, बिल नम्बर हुन्छ यहाँ, डेट हुन्छ यहाँ, र यो क्वान्टिटी जोडिँदै जान्छ। र यहाँ लेखिअनुसारले 50 केजीमा एउटा चाँदीको फ्रेम पाउनुहुन्छ, तपाईँले फोटो फ्रेम पाउनुहुन्छ भनेर भन्नु पर्यो। त्यसपछि यही 50 केजीमा जोडिँदै 100 केजीमा प्रेसर कुकर र फेरि पनि जोडिँदै गएर 300 केजीमा पङ्खा हिटर, यसरी अपडेट हुँदै जाने स्किम हो यो। तपाईँले अरू सामान, अरू कम्पनीको सामान बेच्दा जसरी मार्जिन तपाईँलाई हुन्थ्यो त्यस्तो मार्जिन त डेफिनेटली हुन्छ नै, तर त्योभन्दा फरक चाहिँ स्किम तपाईँलाई कम्पनीले प्रोभाइड गर्छ भनेर यो एकदम क्लियरली जानकारी गराउनुपर्छ होइन। त्यसपछि उहाँले सोध्नुहुन्छ यो कति समयको लागि हो भनेर, यो हाम्रो लाइफ टाइमको लागि हो भनेर, आजीवन उपहार सदस्यता भनेर लेखिएको छ त्यहाँ हो, त्यो चाहिँ तपाईँले बुझाइदिनुपर्छ। ठिक छ यो। अनि त्यसपछि यो फर्म हामीले तपाईँ कहाँ छोडेर जान्छौँ र प्रत्येक पटक आउँदा तपाईँलाई यहाँ हामीले चढाउँदै जान्छौँ र यसको रिपोर्ट, यसको रेकर्ड चाहिँ हाम्रो अफिसमा हुन्छ, हाम्रो सफ्टवेयरमा, कम्प्युटरमा हुन्छ। त्यसको आधारमा कम्पनीले स्किम पठाउने हो भनेर स्किमको विषयमा तपाईँले कम्प्लिटली बुझाउनु पर्ने हुन्छ। ठिक छ है। त्यस्तै गरेर तपाईँले यहाँनिर अब हजुरलाई कुन सामान, जस्तो बेसारबाट सुरु गर्नुहोस्, अनि बेसार भनेर खोर्सानी, मिक्स मसला, जिराको धुलो यसरी नभन्नुहोस् तपाईँ होइन। तपाईँ के भन्नुहोस् भने बेसार भन्नुहोस्। बेसारभित्र 4वटा साइजहरू छ, यो 4वटा साइज उहाँलाई बताइदिनुहोस्। 20 रुपियाँ जाने, 100 ग्रामको, 200 ग्रामको र हाफ केजीको। 20 रुपियाँ जाने कतिवटा दिउँ होइन, अनि 100 ग्रामको कति किलो दिउँ, कति पोका दिउँ, 200 ग्रामको कति र 500 ग्रामको कति। अब यो बेसारको क्लोज भयो होइन। उहाँले आवश्यक छ दिनुहुन्छ, आवश्यक छैन भने होइन पर्दैन अहिले बाँकी छ भन्नुहुन्छ, के भन्नुहुन्छ होइन। त्यसपछि तपाईँ अब खोर्सानीमा आउनुहोस्। खोर्सानीमा पनि तपाईँले 4वटै साइज बताउनुहोस् त्यहाँ। त्यसपछि गएर जिराको धुलोमा त्यसलाई पनि 4वटै साइजहरू बताइदिनुहोस्। अनि जिराको दाना, ज्वानो, मेथी, अजिना, रायो, तोरी जति पनि साइजहरू छन्, साइज कुनै पनि छुटाउन हुँदैन हामीले होइन। र त्यो फर्ममा भएका सबै आइटम तपाईँले सोध्नुपर्छ उहाँसँग। ठिक छ नि। बिचमा यदि उहाँले कुनै यस्तो चिज छ भन्नुभयो भने हजुर छ भन्नुपर्छ, त्यसलाई पहिला नै नोट गरिहाल्नुपर्छ। उहाँले भन्ने बित्तिकै नोट गरिहाल्नुपर्छ। फेरि तपाईँ अघि कहाँसम्म पुग्नु भएको थियो, मेथीसम्म पुग्नु भएको थियो भने ज्वानो, मेथीसम्म पुग्नु भएको थियो भने अब अजिना, रायो, तोरी, सर्स्यौँ यसरी तपाईँले अगाडि जानुपर्छ। र सँगसँगै चियापत्ती, ड्राई फ्रुट मात्रै भनेर हुँदैन, ड्राई फ्रुट भनेर भएन, काजु, पेस्ता, बदाम, आलमन्ड्स भनेर यसरी तपाईँले डिटेलमा भन्नुपर्छ है। अनि तपाईँले जब यो अर्डरलाई नोट गर्नुहुन्छ त्यसपछि अर्को सेसन छ तपाईँको सेल्स क्विट भन्छ त्यसलाई होइन। सेल्स क्विट भनेको मतलब के हो भने तपाईँले अर्डर त लिनुभयो होइन, अब उहाँले भोलि त्यो अर्डरलाई सहजै लिनको लागि र पेमेन्ट दिनको लागि यसले भूमिका खेल्छ। तपाईँले के भन्नुपर्छ भने एकदमै खुसी लाग्यो सर, हजुरसँग कुरा भयो, जे जति अर्डर आज पठाउनु भयो भोलि डेलिभरी हुन्छ। अब हामीले स्टार्ट गरेको छौँ, जीवनभरि छुट्न हुँदैन, एकदमै खुसी लाग्यो तपाईँसँग, तपाईँ हाम्रो श्रीअन्तुमा जोडिने मौका पाउनुभयो, तपाईँलाई एकदमै बधाई छ भन्नुपर्छ होइन। धन्यवाद भन्नु हुँदैन, थ्याङ्क यू भन्नु हुँदैन। सुन्नुहोस् है, धन्यवाद अथवा थ्याङ्क यू भन्नु हुँदैन। त्यसले के बुझाउँछ भने धन्यवाद भन्नुभयो भने उसले तपाईँलाई सपोर्ट गरेको भएर तपाईँ आफ्नो फाइदाको लागि काम गर्नुभएछ भन्ने बुझाउँछ। थ्याङ्क यू पनि भन्नु हुँदैन। खुसी लाग्यो सर, हजुरलाई बधाई छ भन्नुपर्छ। हजुरलाई बधाई छ भनेपछि चाहिँ उसले अवसर पाएको फिल गर्छ, हामीले उसलाई अवसर दिएको हो नि। श्रीअन्तु पाएको थिएन नि त, अब पाउने भयो नि त। अब त उसले मार्जिन पनि पाउने भयो, नोक्सान पनि नहुने भयो। हामीले चेन्ज गर्ने गरेको छौँ नि होइन। जस्तो टुटेको फुटेको मुसाले खाएको यस्तो सबै चेन्ज गर्ने गरेको छौँ नि। स्किम टाइममा दिएको छौँ, डेलिभरी टाइममा छ, मौका पाएको हो नि त उसले। तपाईँले कहिले पनि यो नसोच्नुहोस् कि यसले मलाई यो पसलबाट अर्डर आउँछ कि आउँदैन भनेर। तपाईँ जहिले पनि यो सोच्नुहोस् कि यो मान्छेले कुरा बुझ्छ कि बुझ्दैन भनेर होइन। जब उसले कुरा बुझ्छ नि तपाईँको अर्डर डेफिनेटली आउँछ, जब उसले कुरा बुझ्दैन नि तपाईँको अर्डर आउँदैन। त्यहाँ कुरा बुझाउनुपर्छ तपाईँले, र बुझाउन सक्नुभयो तपाईँको काम भयो, बुझाउन सक्नु भएन तपाईँको काम भएन। त्यो कारणले गर्दा उसलाई के भन्नुहोस् भने लास्टमा बधाई छ सरलाई, सरले यो मौका पाउनुभयो, यो स्किम तपाईँको डेफिनेटली आइहाल्छ, यो सबै कुरा ठिकठाक छ, भोलि सामान आउँछ, हस्त लाग्छ, हस् नमस्ते भनेर उसँग क्विट हुनुपर्छ। ठिक छ। अब त्यसो हुँदा के हुन्छ भने अर्को पटक तपाईँलाई जानलाई अझै सहज हुन्छ। अब यदि अर्डर आएन कुनै पसलमा, यदि अर्डर आएन भनेदेखि तपाईँले उसलाई उसँग रिसाएर या उसँग भड्किएर हिँड्नु हुँदैन। तपाईँले उहाँसँग फेरि पनि के भन्नुपर्छ, खुसी लाग्यो सर, कुराकानी भयो, चिन्जान भयो, यो त मेरो बाटो नै हो, हप्ते पछि आउने बाटो हो, नेक्स्ट रुटमा आइहाल्छु म, फेरि कुरा गरौँला सर भन्नुपर्छ होइन। अनि विभिन्न सिचुएसनहरू हुन्छन्, कहिलेकाहीँ ऊ टेन्सनमा बसेको हुनसक्छ, उसको श्रीमतीसँग उसको चाहिँ त्यो भएको हुनसक्छ, डिस्कस भइरहेको हुनसक्छ, उसको बच्चा रोइरहेको हुनसक्छ, उसको कस्टमर हुनसक्छ त्यहाँ होइन। यस्तो खालको सिचुएसनहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। यस्तो खालको सिचुएसन छ भने डिलिङलाई लामो समय लिन हुँदैन,
केही समय तपाईँले कुरा गर्नुभयो उसँग उस केही समस्यामा छ भनेपछि त्यहाँबाट के गर्नुपर्छ क्विट गरिहाल्नुपर्छ हुन्छ सर म पछि आउँछु आज मलाई अलि हतार छ धेरैवटा पसलहरूमा जानु छ भनेर त्यहाँबाट बाहिरिनुपर्छ ठिक छ ओके त्यस्तै गरेर लास्टमा तपाईँ गुड बाई भन्नुहोस् ह्यान्डसेक गर्नुहोस् या नमस्ते गर्नुहोस् यसलाई क्विट गर्नुहोस् ओके ठिक छ एकदम सहज छ त्यस्तै गरेर तपाईँलाई म अब नेक्स्ट सेसनमा लैजाँदैछु वाइ सेल्स किन गर्ने त त्यसो हो भने होइन हामी जे काम गर्दैछौँ त्यो किन गर्दैछौँ त त्यसको रिजन थाहा पाउनु पऱ्यो नि हामीलाई थाहा हुनुपर्छ नि त मैले यो काम गर्दैछु किन गरिरहेको छु होइन तपाईँको गोल तपाईँको डेस्टिनेसन तपाईँको भिजन तपाईँको मिसन सबै क्लियर हुनुपर्छ होइन तपाईँले जे काम गर्दै हुनुहुन्छ किन गर्दै हुनुहुन्छ यो कुरा तपाईँले बुझ्नुपर्छ आज हामी बताउँछौँ आज हामी बुझ्छौँ किन हामी सेल्स गरिरहेका छौँ भनेर यहाँ विभिन्न कारणहरू रहेका छन् बन्देजबाट आजादी पाउन यो के भनिएको भने हामी कुनै एउटा कोठाभित्र थुनिएर या गुम्सिएर एउटा टेबलमा कहिले पनि काम गर्दैनौँ हामी आजाद पन्छी हौँ होइन दुई किसिमको चराहरू हुन्छन् कुखुराको भाले हुन्छ होइन इगलको बच्चा हुन्छ चिल हुन्छ होइन हामी कुखुराको भाले जस्तो कन्जस्टेड जिन्दगी जिउने व्यक्तित्व होइनौँ है हामी खुला आकाशमा खुल्ला बजारमा आनन्दले घुमफिर गर्ने घुम्न डुल्न हामीलाई मनपर्ने र हामीलाई त्यस्तो खालको बानी भइसकेको हुनाले हामीले बन्देजबाट आजादी पाउनको लागि सेल्स गर्ने हो त्यस्तै गरेर सबैको हौसला बढाउनको लागि सेल्स गर्ने हो किनभने हामीले त कस्टमरको निड बुझ्छौँ नि उसको आवश्यकता बुझ्छौँ नि उसको चाहना बुझ्छौँ नि उसलाई के चिजको आवश्यकता हो त्यो बुझ्छौँ नि त्यो कारणले गर्दा अनि उसँग हामीले कनेक्ट भएर जहिले पनि उसलाई हामी हौसला बढाउने काम गर्छौँ नि त्यो कारणको लागि हाम्रो कस्टमरको हौसला बढाउनको लागि हामीले सेल्स गर्ने हो त्यस्तै गरेर रहेको छ सबैको प्रिय बन्नको लागि होइन त्यो व्यक्ति बेटर सेल्सम्यान भन्न सक्छ जो चाहिँ मिठो बोल्न जान्दछ होइन जसलाई रिस उठ्दैन जो कसैलाई अपमान गर्न जान्दैन सबैको जय होस् भन्ने खालको विचार राख्छ यस्तो मान्छे चाहिँ सेल्समा हुन्छ त्यो कारणले गर्दा यस्तो मान्छे चाहिँ सबैको प्रिय बन्छ त्यो प्रिय बन्नको लागि त्यस्तै गरेर रहेको छ आर्थिक सबल बन्नको लागि अघि टुक सरले भन्नुभयो एउटा बेसिक स्यालेरी त एउटा स्टार्टिङ मात्रै हो होइन मेन इन्कम त हाम्रो त्यसपछिको इन्सेन्टिभ बोनसहरूले इन्कम बढाउने हो है त्यो कारणले गर्दा हाम्रो इन्कमको कुनै लिमिटेसन नरहेको हुनाले यो सेक्टरमा जो हुनुहुन्छ उहाँको इन्कमको कुनै लिमिटेसन नरहेको हुनाले हामीले आर्थिक सबल बन्नको लागि सेल्स गर्ने हो त्यस्तै गरेर समयको आजादी पाउनको लागि हामीले आफ्नो समयलाई म्यानेज गरेर काम गर्न सक्ने भयौँ बिहानको समय बेलुकाको समय या दिउँसोको समय जति बेला पनि हामीले काम गर्न सक्ने भयौँ समयको स्वतन्त्रताको लागि हामीले काम गर्ने हो त्यस्तै गरेर रहेको छ अर्को आत्मनिर्भर बन्नको लागि होइन हामी सेल्फ डिपेन्डेन्ट मान्छे हौँ हामी कसैमाथि भर पर्दैनौँ होइन हामी आफैमाथि डिपेन्ड छौँ हामी आफूले अरूलाई डिपेन्ड गराउने हो अरूमाथि हामी डिपेन्ड हुने होइन त्यो कारणले गर्दा आत्मनिर्भर बन्नको लागि हामीले काम गर्ने हो र हाम्रो भविष्यलाई सुनिश्चित गर्नको लागि हामीले काम गर्ने हो होइन म तपाईँलाई एउटा शब्द भन्छु तपाईँले यसलाई बुझ्नु होला तपाईँ गरिब फ्यामिलीबाट जन्मिनु भयो यो तपाईँको प्रब्लम होइन तर तपाईँले आफ्नो परिवारलाई गरिब बनाएर मर्नुभयो यो तपाईँको समस्या हो होइन तपाईँ कस्तो फ्यामिलीबाट जन्मिनु भयो त्यो त्यसले म्याटर गर्दैन तपाईँले यदि आफ्नो परिवारलाई गरिब बनाएर तपाईँको देहभासान भयो भने तपाईँ स्वर्ग जानुहुन्न तपाईँ भड्किरहनुहुन्छ त्यो कारणले गर्दा तपाईँले आजको डेटमा काम गर्नुहोस् जिन्दगीलाई आजको डेटमा परिवर्तन गर्नुहोस् हो त्यो कारणले गर्दा आफ्नो भविष्यलाई र आफ्नो भविष्यमा आफ्ना सन्ततिहरूलाई उज्जवल बनाउनको लागि उनीहरूको भविष्यलाई उज्जवल बनाउनको लागि हामीले सेल्स गर्ने हो त्यस्तै गरेर यी भए सेल्स गर्नुपर्ने कारणहरू मैले यहाँलाई बताएँ अब अर्डर कलेक्टर इन्कम अर्डर कलेक्सन गर्नेहरूको इन्कम कसरी जेनेरेट हुन्छ होइन कुन हिसाबले जेनेरेट हुन्छ भन्ने विषयमा म यहाँलाई बताउन गइरहेको छु अब हाम्रो फ्युचरमा यही हिसाबले काम हुनेछ मैले यहाँलाई बताउँछु पहिलो महिना लर्निङ हामी जो नयाँ आउनुहुन्छ पहिलो महिनामा हामीले उहाँलाई सिकाउँछौँ उहाँले के गर्ने हो सिक्ने हो बुझ्ने हो होइन पहिलो महिना दोस्रो महिनामा भिजिट क्लाइन्ट 30वटा क्लाइन्ट हरेक दिन उहाँले भिजिट गर्नुहुन्छ एक दिनमा 30वटा क्लाइन्ट उहाँले भिजिट गर्ने हो र 30वटा क्लाइन्ट भिजिट गर्नुहुन्छ 25 दिन काम हुन्छ एक महिनामा र एक महिनामा उहाँले 750वटा क्लाइन्टहरू चाहिँ भिजिट गर्नुहुन्छ होइन हाम्रो सेल्समा एउटा फर्मुला छ 10-6-3-1 होइन 10-6-3-1 को रेसियो छ त्यो भनेको के हो भन्दाखेरि 10 जनालाई हामीले प्रेजेन्टेसन गर्छौँ 6 जनाले हाम्रो कुरा बुझ्छन् सुन्छन् होइन 10 मध्येको 6 जनाले सुन्छन् 4 जनाले कुरै सुन्दैनन् त्यसमध्येको 3 जनाले बुझ्छन्
कुरा हाम्रो 3 जनाले बुझ्छन् र 1 जनाले के गर्छन् हामीलाई अर्डर दिन्छन्। द्याट मिन्स के हो भन्दा 100 वटा पसल तपाईँ यदि भिजिट गर्नुहुन्छ भने 10 वटा पसलबाट मात्रै अर्डर आउँछ भनेको यो रेसियोले हैन। त्यो हिसाबले 10% को हिसाबले हेर्दा 75 वटा क्लाइन्ट तपाईको 1 महिनामा कलेक्सन हुन्छ। तपाईको 75 वटा क्लाइन्ट बन्छन् 1 महिनामा। तपाईले यहाँ एकाउन्टमा रिपोर्ट हेर्नुभयो भने देख्नुहुन्छ, तर तपाईले 30 वटा क्लाइन्ट चाहिँ पर डे भिजिट गर्नुपर्छ र फुल इन्फर्मेसन दिनुपर्छ। पुरा इन्फर्मेसन दिनुपर्छ। एउटालाई बताउनु भयो सबै कुरा राखेन, अर्कोलाई आधी कुरा मात्रै बताउनु भयो। हेर्नुस् त, अनि त्यसले पनि अर्डर दिएन, अर्कोलाई गएर 25% मात्रै भन्नुभयो। त्यसले पनि अर्डर दिएन, अर्कोमा गएर के भन्नुभयो भने चाहिन्छ भन्नुभयो हैन। अब चाहिन्छ भन्ला त नो हैन। एकजना म्याडमसँग म गएको थिएँ, उहाँले के भन्नुभएको थियो भने नमस्ते सर आराम हुनुहुन्छ भन्नुहुन्थ्यो। ठिक छु भन्नुहुन्थ्यो। उहाँले श्रीअन्तुबाट आएको थिएँ, केही चाहिन्छ भन्नुहुन्थ्यो। चाहिन्छ भन्ला त्यसले नो, त्यस्तो भन्दैन। तपाईँ लिनुहोस् नभन्ने, तपाईँलाई चाहिन्छ नभन्ने, उसलाई लिउँ लाग्ने हिसाबको कुरा गर्ने हो हैन। त्यो हिसाबको डिलिङ गर्ने हो भनेपछि तपाईँको 75 वटा क्लाइन्ट 1 महिनामा तपाईँसँग जोडिनु हुने रहेछ। एभरेज सेल्स अमाउन्ट पर क्लाइन्ट 4000 हैन। 4000 को तपाईँले एभरेज अर्डर लिएर आउनुहुन्छ। हुनसक्छ सुरुमा 2 किलो मात्रै आउला, 600 रुपियाँको आउला, 1000 को आउला, 2000 को आउला, यसरी अपडेट हुँदै जाने हो। पछि गएर 10000 को आउला, 20000 को आउला। यस्तै गरेर तपाईको के हुने भयो भन्दा 4000 को एभरेजले 75 वटा क्लाइन्टबाट 3 लाख को तपाईले अर्डर कलेक्ट गर्न सक्नुहुन्छ। एकदम नेचुरल प्रोसेस हो यो है। त्यसपछि गएर तेस्रो महिनामा पहिला तपाईसँग 75 क्लाइन्ट थिए, पछि फेरि 75 क्लाइन्ट जोडिने भए, 150 क्लाइन्ट हुने भए, अनि 4000 को हिसाबले तपाईले 6 लाख को यो अर्डर कलेक्सन गर्न सक्नुहुन्छ 1 महिनामा, दोस्रो महिनादेखि। त्योभन्दा माथि अब तपाईले कति मेहनत गर्नुहुन्छ त्यो तपाईमा डिपेन्ड गर्छ। कति तपाईलाई इन्कम चाहिन्छ त्यो तपाईमा डिपेन्ड गर्छ। कति तपाईले आफ्नो भ्यालु कति बनाउनुहुन्छ त्यो तपाईमा डिपेन्ड गर्छ। कति तपाईलाई चाहिएको त्यो तपाईमा डिपेन्ड गर्छ। त्यस्तै गरेर यसमा रहेको छ हाम्रो सेल्स टार्गेट 3 लाख लेखिएको छ, तर यो 2.5 लाख मात्रै हो। यसमा हामीले घटाएका छौं। 2.5 लाख को हाम्रो सेल्स टार्गेट रहेको छ र टोटल तपाईको अर्डर 6 लाखमा यहाँ 2.5 लाख रुपैयाँ घटाउँदा यहाँ 3.5 लाख रुपैयाँको तपाईको एक्स्ट्रा इन्कम बन्छ, जसमा बोनस रहेको छ। र यसमा हामीले यो 1% को बोनसलाई 2% गरेका छौं। यो हामी छलफलपछि तय गर्ने छौं। र यो तपाईको इन्कम रहेको छ। अब 3 लाख को 1% हुँदाखेरि यो 3000 हो, 2% हुँदाखेरि यो 6000 बन्छ र डिस्काउन्ट बोनस तपाईको 10000 को आसपासमा कलेक्ट हुन्छ यदि राम्रो डिल गर्नुभयो भने। सुरुमै डिस्काउन्ट दिन्छु भन्नुभयो भने यो नहुन पनि सक्छ। हुन चाहिँ कम्पनीले डिस्काउन्ट दिनु भनेको छ, तर तपाईले यसलाई नदिन पनि सक्नुहुन्छ। त्यो तपाईको हातमा रहेको छ, तपाई कस्तो डिल गर्नुहुन्छ त्यसमै डिपेन्ड। यो एउटा कुरा म यहाँलाई बताउँ, इन्कम छ नि सबै डिलिङमा छ के। डिलिङमै इन्कम छ। तपाईले कस्तो डिल गर्नुहुन्छ त्यस्तै तपाईको इन्कम बन्छ। तपाईले एकदम फितलो डिल गर्नुहुन्छ भनेदेखि तपाईको फितलो इन्कम बन्छ। एकदमै राम्रो डिल गर्नुहुन्छ, स्ट्रङ डिल गर्नुहुन्छ भने तपाईको इन्कम स्ट्रङ बन्नेवाला छ। मैले एकजनालाई भनेको थिएँ राख्नुहोस् न हौ, राख्नुहोस् भनेको थिएँ, राख्दिन भन्नुभयो। लु बाँकी राख्नु नि त भनेको धन राख्दिन भन्नुभयो उहाँले। ल हेर्नुहोस् त हैन, बाँकी राख्नुहोस् न त म अर्कोबाट आउँदा पैसा दिउँला नि भनेको, यस्तो त झन् राख्दिन हामी। उहाँलाई के लाग्यो भने कहीँ बिकेन छ अनि बाँकी दिन्छु भन्न आएछ भन्ने बुझ्नुभयो। हेर्नुहोस् त हैन, बाँकीले सेल्स हुँदो रहेछ त, हुँदैन नि त। त्यस्तै गरेर अब तपाईको यहाँ के हुने भयो भन्दा यो 3000 को ठाउँमा 2% हुँदा 6000 हुने भयो। बेसिक स्यालेरी 10000, डिस्काउन्ट बोनस 10000 र टोटल इन्कम तपाईको 23000, यो 26000 हुन जान्छ। र यसमा ट्रान्सपोर्टेसन र डाटा हैन कम्पनीले हामीलाई फ्री दिएको छ। यो हाम्रो अर्डर कलेक्टरको लागि यो इन्कम जेनेरेट हुन्छ। तपाईले कसरी काम गर्नुहुन्छ, कसरी इन्कमलाई जेनेरेट गर्नुहुन्छ यो मैले बताइदिएँ। त्यस्तै गरेर नेक्स्ट रहेको छ डेलिभरी बोयजको इन्कम हैन। यहाँ मैले पुरानो सुपरभाइजरहरूको विषयमा बताएको छैन। डेलिभरी बोयजको कसरी इन्कम जेनेरेट हुन्छ यो विषयमा अब हामी थोरै बुझौँ। अर्डर डेलिभरी 30 वटा क्लाइन्टको पर डे, एक दिनमा हामीले फटाफट काम गर्नुपर्छ। बिहान टाइममै आउनुपर्छ। बिहान हाम्रो अफिस 7 बजेदेखि नै खोल्ने गरेको छौँ, बेलुका 7-8 बजेसम्म खोल्ने गरेको छौँ। अब त यहाँभित्र हामीले 2 शिफ्ट चलाउने पनि विचार गर्दैछौँ। 2 शिफ्ट चल्दा बिहानको 6 बजेदेखि रातिको 10 बजेसम्म अफिस खुल्ला हुन्छ। तपाईले कुनै पनि समयमा आएर काम गर्न सक्नुहुन्छ। ओके, भनेपछि 30 वटा हामीले पर डे, एक दिनमा 30 वटा हामीले डेलिभरी गर्छौँ। 30 वटा डेलिभरी गर्छौँ, 25 दिनमा 750 वटा हाम्रो डेलिभरी हुन्छ। एभरेज पर्किन हाम्रो जुन अर्डर थियो त्यही अर्डर अनुसारको डेलिभरी हुने हो। यो 4000 हुँदा 30 लाख को तपाईँ एकजनाले एक महिनामा 30 लाख को डेलिभरी गर्न सक्नुहुन्छ। अथवा तपाईले भ्याउनु भएन भने कम्पनीले म्यानेज गर्छ। गाडीमा पठाउने हो कि अर्को एकजनालाई पठाउने हो कि सपोर्ट कसरी गर्ने त्यो कम्पनीले म्यानेज गर्ने कुरा भयो। र टार्गेट डेलिभरी अमाउन्ट 10 लाख को बनेको छ यहाँ, तर यो अमाउन्ट 5 लाख को मात्रै हो। यहाँ अलिकति यो करेक्सन गर्न बाँकी रहेको छ।
5 लाख हो र 30 लाख तपाईले डेलिभरी गर्नुहुन्छ, 5 लाखको तपाईको मिनिमम टार्गेट थियो, 25 लाखको तपाईको यसबाट बोनस भन्छ। जुन बोनस भन्छ 2%। 25 लाखको 2% भनेको 50,000 को त तपाईको बोनस मात्रै भन्छ डेलिभरी बोयलाई। द्याट मिन्स के भयो, अब तपाईले यसमा 5 लाखको थियो 25 भनेपछि अब 25 लाखको 2% ले 50,000 तपाईको बोनस इन्कम हुने भयो। बेसिक सैलेरी तपाईको 20,000 छ, 70,000 हुने भयो हैन। 70,000 तपाईले पर मन्थ इन्कम गर्न सक्नुहुन्छ यो हिसाबले। अझै यसमा तपाईले टेक्निक लगाउन सक्नुहुन्छ, अझै यसलाई फास्ट कसरी गर्न सक्छु म भनेर, यसलाई अझै मैले छिटो कसरी गर्न सक्छु भनेर तपाईले आफूलाई प्रिपेयर गर्न सक्नुहुन्छ। र यसमा पेट्रोल, मेन्टेनेन्स, इन्स्योरेन्स, ट्याक्स यो कम्पनीले सबै लिदिएको छ, सबै फ्री गरिदिएको छ। यो तपाईको डेलिभरी बोयको इन्कम हो। ताली बजाउन मन लागेन? ओके। कम्पनीले बोनस कसरी दिन्छ त त्यसो भने? कुरा त ठुला ठुला भए, 70,000 50,000 का कुराहरू भए। अब यहाँ बोनस कम्पनीले कसरी दिन्छ कुरा त ठुला ठुला भए, भोलि पैसा पनि नदिने हो कि कम्पनीले हैन। धेरै कम्पनीहरू यस्ता खालका हुन्छन्, अघि हामीले सुरुमा पनि कुरा गर्यौं हैन। यो कारणले गर्दा यो कम्पनीलाई स्टार्ट गरेको भनेर म बताउँछु यहाँलाई कसरी कम्पनीले बोनस दिन्छ भनेर। दुई खालको बिजनेस हुन्छ, एउटा हुन्छ ट्रेडिसनल बिजनेस हैन। ट्रेडिसनल बिजनेस परम्परागत पहिलाको जमानामा कस्तो बिजनेस हुन्थ्यो म यहाँलाई बताउँछु। फर्स्टमा रहेको छ कम्पनी, त्यसपछि रहेको छ डिस्ट्रिब्युटर। अब के गर्छ भने जस्तो हाम्रो कम्पनी छ श्रीअन्तु हैन, यसले त्यति बेलाको जमानाको कुरा गरे मैले। त्यति बेला के हुन्थ्यो भने आफूले प्रोडक्सन गर्थ्यो, आफूले गरेको प्रोडक्सन सबै प्रोडक्सन उसले के गर्थ्यो, उसको डिस्ट्रिब्युटरलाई दिने गर्थ्यो हैन। डिस्ट्रिब्युटरले के गर्थ्यो, डिलरलाई दिने गर्थ्यो हैन। अब डिस्ट्रिब्युटरले सर्टेन केही उसको आफ्नो मार्जिन राखेर, थोरै उसको जति जे हो मार्जिन त्यो राखेर उसले के गर्थ्यो, डिलरलाई दिन्थ्यो र डिलरले आफ्नो मार्जिन राख्थ्यो र डिलरले दिन्थ्यो होलसेललाई आफ्नो मार्जिन राखेर, फेरि अनि होलसेलले के गर्थ्यो, रिटेललाई दिन्थ्यो फेरि आफ्नो मार्जिन राखेर हैन। यो बीचमा खर्चहरू आउँथे होलसेलरमा, डिलरमा र डिस्ट्रिब्युटरमा। यो जुन खर्चहरू आउँथे अहिले हाम्रो श्रीअन्तुले के गरेको छ, यो बीचको च्यानल सबै हटाएको छ। श्रीअन्तुले आफ्नो कम्पनीबाट डाइरेक्ट रिटेलरलाई सेल्स गरेको छ र यो बीचको जुन यो च्यानलहरू थियो जहाँ चाहिँ खर्च थियो त्यो खर्च तपाईहरुलाई बोनसको रूपमा कम्पनीले प्रोभाइड गरेको हो। यसरी चाहिँ तपाईहरुलाई बोनस कम्पनीले प्रोभाइड गर्ने हो हैन। ओके, तपाईले पाउनुभयो यो डाइरेक्ट सेल्सको कन्सेप्ट हो। पहिला चाहिँ डिस्ट्रिब्युटर हुँदै घुम्दै जान्थ्यो, अहिले चाहिँ स्टेट जान्छ र बीचमा आउने खर्चले हामीलाई बोनस दिएको कम्पनीले भनेर मैले तपाईहरुलाई बुझाएँ। यस्तै गरेर अब नेक्स्ट सेसनमा लैजान्छु म तपाईलाई। त्यसो हो भने श्रीअन्तु नै चाहिँ किन त, थुप्रै कम्पनीहरू त छन् नि हैन, के छ त यस्तो फरक यहाँ? यही कुरा जसरी तपाईलाई मैले बुझाउँदै छु त्यही कुरा तपाईले आफ्नो क्लाइन्टलाई बुझाउने हो। तपाईले श्रीअन्तु नै राख्नुपर्ने कारण चाहिँ के हो त हैन? म तपाईलाई बताउँछु यहाँ आर्थिक स्वतन्त्रता, तपाई आर्थिक रूपमा सफल हुनुपर्छ, तपाई अब्बल हुनुपर्छ र तपाई सफल हुनुपर्छ भन्ने कम्पनीको रहेको छ। त्यस्तै गरेर समयको स्वतन्त्रता, तपाईले आफ्नो समयलाई आफ्नो हिसाबले प्रयोग गर्न मिल्ने खालको हिसाब बनाइदिएको छ। बजारमा चिनिनु भनेको तपाई आज जब मार्केट जानुभएको छैन, तपाईलाई एकदमै पब्लिक रिलेसनमा तपाई थोरै पब्लिकहरुसँग मात्रै चिन्जानमा हुनुहुन्छ, थुप्रै व्यक्तिहरुसँग तपाईको चिन्जान बढाउनको लागि, त्यस्तै गरेर सम्मान प्राप्तिको लागि हामीले यहाँ हरेक महिना विनर घोषणा गर्ने गरेको छौं। तपाईलाई हामीले सम्मान गर्ने गरेको छौं, रिकग्नाइजेसन गर्ने गरेको छौं, त्यसको लागि हो। त्यस्तै गरेर तालिम, ट्रेनिङ, हाम्रो कम्पनीको मेन बेस नै ट्रेनिङ हो। हामीले ट्रेनिङको विषयमा हामी थुप्रै इन्भेस्ट गर्छौं, किनभने अनट्रेन र ट्रेन व्यक्तिमा धेरै नै फरक हुन्छ। अनट्रेन मान्छे त खाना खान पनि जान्दैन हैन, हिँड्न पनि जान्दैन, बोल्न पनि जान्दैन, त्यो कपडा लगाउन पनि जान्दैन त्यो अनट्रेन मान्छे। बिस्तारै हामीले ट्रेनिङ मार्फत उहाँलाई अपडेट गराउँछौं, त्यसको लागि हो। त्यस्तै गरेर नेतृत्व निर्माणको लागि हैन। त्यस्तै गरेर रहेको छ प्रशिक्षक, तपाईलाई ट्रेनर बनाउने हो कम्पनीले, ट्रेनिङ दिँदै भोलि तपाईलाई ट्रेनर बनाउने हो। त्यस्तै गरेर रहेको छ स्वास्थ्य बीमा, तपाईहरुको हेल्थ इन्स्योरेन्स गरिदिएको छ कम्पनीले। अहिले हाम्रो गएको महिनादेखि या लगभग 1 महिना अगाडिदेखि हामीले स्टार्ट गरेको छौं हेल्थ इन्स्योरेन्स। तपाई बिरामी पर्नुभयो, हस्पिटलाइज हुनुभयो भने त्यहाँबाट केही चाहिँ रिकभर हुने हिसाब किताब बनाएको छौं। र यदि तपाई भए पनि तपाई केही समयपछि त्यसलाई त्यो क्याशलाई कम्पनीले राखिदिएको, तपाईको लागि राखिदिएको पैसालाई तपाईले क्याश चाहिँ पाउनुहुन्छ केही समयपछि। त्यस्तै गरेर स्वास्थ्य लाभको लागि हामीले यो प्रोग्रामहरु राखेको छौं। त्यस्तै रहेको छ रिटायरमेन्ट बोनस, तपाईहरुको दुई किसिमले, एउटा हेल्थ एकाउन्ट भनेर राखिदिने गरेको छ कम्पनीले, त्यस्तै गरेर पीएफ भनेर राखिदिने गरेको छ कम्पनीले, जसमा तपाईलाई 20% जोडेर दिनेछ। पछि गएर तपाईले जब क्विट गर्नुहुन्छ 5-10 वर्ष 20 वर्षपछि त्यति बेला तपाईले पाउनुहुनेछ। त्यस्तै गरेर
सवारी साधनको बिमा गरिदिएको छ, तपाईँ हिँड्ने मोटरसाइकल बिमा गरिदिएको छ कम्पनीले, जुन कर तिर्दाखेरि थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्ने हुन्छ त्यो कम्पनीले गरिदिएको छ। त्यसको लागि र पदोन्नति हाम्रो कम्पनीमा के छ भन्दा जति पनि टप लेभलका प्रमोसनहरू छन् त्यसको लागि हामी बाहिरबाट कहिले पनि मान्छे ल्याउँदैनौँ होइन, हामी भएका मध्येबाट नै हामीले प्रमोसन दिने हो होइन। केही समय अगाडि हाम्रो सरलाई हामीले प्रमोसन दिएका थियौँ, आज तपाईँलाई कति सहज भएको छ काम गर्नलाई। अब अर्को हामी फेरि अनुभव गर्दैछौँ, फेरि हामीलाई लाग्दैछ कि अर्को कसैलाई एकजनालाई प्रमोसन दिनुपर्छ होला भनेर हामीलाई लाग्दैछ, किनभने टिम बिल्डअप हुँदैछ, टिम ठुलो हुँदैछ र यो टिमलाई चाहिँ ह्यान्डल गर्नको लागि, सबैजनाको समस्या सुन्नको लागि र सबैका समस्यालाई सल्भ गर्नको लागि उहाँ एक्लैले, अझै सर एक्लैले सम्भव नहुने भएको हुनाले फेरि अब एकजनालाई हामीले बढुवा दिनुपर्छ या प्रमोसन दिनुपर्छ भनेर हामी बिचमा कुरा हुँदैछ होइन। यो यसको लागि, यो पदोन्नतिको लागि र भोलि गएर यो टिम यति ठुलो यति विशाल हुनेछ, काठमाडौँको भ्यालीभरि फैलिनेछ। हुन त अहिले नै हामी लगभग भ्यालीभरि नै फैलिसकेका छौँ होइन, तर पनि अझै यो टिम बिल्डअप हुनेवाला छ। त्यो कारणले गर्दा त्यति बेला प्रमोसन त डेफिनेटली हुने नै छ। अब त्यो चाहिँ तपाईँ आफैमा डिपेन्ड गर्छ, तपाईँ कस्तो काम गर्नुहुन्छ, तपाईँको सेल्स कस्तो छ, बिहेभियर कस्तो छ, तपाईँको एटिट्युड कस्तो छ होइन, तपाईँ आफ्नो क्लाइन्टसँग कसरी कुरा गर्नुहुन्छ, कम्पनीप्रति तपाईँको दृष्टिकोण कस्तो रहेको छ, यो सबै कुराहरूलाई विचार गरेर तपाईँ कतिको फुर्तिलो हुनुहुन्छ होइन, तपाईँले कति छिटो फोन उठाउनुहुन्छ, यी सबै कुराहरू जोडिन्छन् त्यसमा। त्यो कारणले गर्दा म चाहन्छु मेरो टिम सधैँ एक्टिभ हुनुपर्छ र सधैँ एकदमै तत्पर हुनुपर्छ र रेडी हुनुपर्छ। यो कारणले गर्दा श्रीअन्तु हामीलाई चाहिएको हो। अब म अर्को नेक्स्ट सेसनमा यहाँलाई जाँदैछु। अब यस भन्ने समय आएको छ होइन, यस भन्ने समय आएको छ। के तपाईँ आफ्नो जीवनमा भलो होस् भन्ने चाहनुहुन्छ? ओके, म केही सेन्टेन्सहरू बताउँछु, तपाईँले ठुलो आवाजमा यो गाउँै थर्किने गरेर यो हलै थर्किने गरेर यस भन्नु होला। जसले जति ठुलो आवाजमा यस भन्नुहुन्छ उहाँको त्यति नै ठुलो यस हुनेवाला छ। आर यु रेडी? ओके। के तपाईँ आर्थिक स्वतन्त्रता चाहनुहुन्छ? डेफिनेटली। के तपाईँ समयको स्वतन्त्रता चाहनुहुन्छ? डेफिनेटली। के तपाईँ सामाजिक व्यक्तित्व बन्न चाहनुहुन्छ? के तपाईँ आफूलाई सम्मान गरियोस् भन्ने चाहनुहुन्छ? यस, डेफिनेटली। के तपाईँलाई सिक्न र सिकाउन चाहनुहुन्छ? ओके। के तपाईँ आफ्नो राम्रो लिडर बन्न चाहनुहुन्छ? डेफिनेटली। के तपाईँ स्वास्थ्य लाभ चाहनुहुन्छ? ओके। के तपाईँ भविष्यलाई सुरक्षित गर्न चाहनुहुन्छ? यस, ओके। जसले आज यस भन्नुभयो तपाईँ सबैको यस हुनेछ। जसले मनमनै यस हुनुभयो भन्नुभयो तपाईँको पनि यस हुनेवाला छ। जसले बिल्कुलै यस भन्नु भएन अथवा नो भन्नुभयो, भगवानको कृपा रहोस्, तपाईँको पनि लाइफमा यस रहोस् भन्ने कामना सहित म यहाँहरू सामुबाट बिदा हुनुभन्दा अगाडि एउटा कुरा बताउन चाहन्छु। यस्तो ट्रेनिङ सेसनमा कहिलेकाहीँ के लाग्छ भने ट्रेनरले बोल्दै गर्दा, मलाई पनि त्यस्तो लाग्थ्यो, ट्रेनरले बोल्दै गर्दा उसले बोलेका र भनेका शब्दहरू मलाई नै भने कि क्या हो यस्तो लाग्थ्यो मलाई होइन, तपाईँलाई पनि लाग्न सक्छ। मलाई नै टार्गेट गरेर भन्यो, यसले भनेका धेरै कुराहरू चाहिँ मसँग मिल्दाजुल्दा छन् होइन। अनि किन त्यस्तो लाग्दो रहेछ पछि बुझ्दाखेरि ममा समस्या रहेछ र त्यही समस्याको विषयमा उहाँले कुरा गर्नु हुँदो रहेछ होइन। धेरै समस्याहरू मसँग रहेछन् र तिनै समस्यालाई समाधान गर्ने विषय उहाँ कुरा गर्नु हुँदो रहेछ। अनि के लाग्दो रहेछ भने यसले त मलाई नै भन्यो, अर्को पटक त यसको सेसनमा बस्ने होइन, लाग्न सक्छ माई डियर फ्रेन्ड। तर यसरी स्टेजबाट बोल्दा कुनै व्यक्ति विशेषलाई टार्गेट गरेर कहिले पनि बोल्दैन ट्रेनरले। ट्रेनरले होल सबैको लागि मिल्ने किसिमले बोलेको हुन्छ र त्यस्तो लागेमा संयोग मात्र हुनेछ। यति भन्दै यहाँहरू साथबाट बिदा चाहन्छु। बाँकीको समय एमसिक्यूलाई थ्याङ्क यू भेरी मच।